घटनाहरू खिचिराख्नु पर्छ त यस्तो घटनाहरू त काटेको चाहिँ खिच्नु हुँदैन कि काटेको घटनाहरू क्या यो बिहाको हुँदैछ काटेको घटनाहरू यहाँ एकदम डरलाग्दो हुँदैछ उयो सब्जी उयो मैला भएर हौ के अरे क्यामेराको यहाँ हुँदैछ उयो हुँदैछ के अरे मण्डप बनाउँदैछ है हुँदैछ है ओ भाइहरू भाइ यहाँ खास केटाहरू हेर ओहो ठुलो पो रहेछ त है ठुलो खसी है ओइ काम गर्ने त्यत्तिकै छ बस्नेहरू यसरी बसिरहेको छ है यस्तै छ है बस्नेहरू बसिरहेको छ कत्रो कत्रो मान्छेहरू ए कान्छ बुबा फेरि के हेर्नुसम्म भएको बुबा यता हेर त ओ के हेर्नुसम्म आँखा पनि ठुलो ठुलो पो देखेँ त तिम्रो यस खतरा हुँदैछ खतरा खतरा हुँदैछ ए यता पनि रहेछ त एडन भाउ एडन भाउ मेन मान्छे हो खतरा को पनि छैन यता है भर्खरै हाम्रो नोएल भाइ र हुँदैछ चोखो है चोखो बेहुलाले पैसो गरेर ल्याउनु पर्ने अँ नि हौ त्यसरी यसरी हो नि त खास चाहिँ आइपुग्यो दुईजना आउनु न माथि छ अब एकछिन ल भानिज गली गएको छ है होइन भिडियो गरेको आमा दर्शकहरू हेर हामी अब परिस्थिति जे जस्तै भए तापनि एउटा औपचारिक हामी अलिकति ध्यान पाउँछौँ र अब दुईजनाले यहाँ पनि त्यही पनि तयारी त होला यहाँ दुध खाएर बिदा गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ अन्त यहाँ अहिले नै म पहिल्यैबाट भन्नु पऱ्यो म प्रार्थना गर्छु त्यहाँदेखि दुध पाउँछ यो यसको दाम तिर्नु पऱ्यो दुईजनाले बुहारीले दाउरा बोक्नु पऱ्यो अनि छोराले पानी बोक्नु पऱ्यो पर भाँडा राखेको हुन्छ अन्त यहाँ बेसी भाउजू छ बेसी बेसी पानी उसले लगेर पर चुलामा पुर्याउँछ आगो बाल्नु लाउँछ पानी त्यहाँ गर्छ त्यस पछाडि मात्रै बुहारी हुन्छ आफ्नो र त्यसले गर्दा प्रार्थना गरौँ सबैको लागि धन्यवाद अब हे दयालु पिता तपाईँ महान प्रभुसँग हाम्रो प्रार्थना छ अब उसको जति कामहरू हामीसँग बाँकी छ भोलि पनि छ अनि सोमबारसम्म हाम्रो काम जारी रहन्छ तपाईँ प्रभुले हामीलाई साथ गर्नु बिबिचमा हाम्रो कतिवटा असुविस्ताहरू भए तापनि प्रभु सबै कुरो हामी तपाईँको हातमा राख्छौँ
तपाईँहरूले सबै कुरो सम्हालेर राख्नुहोस्, सम्हालिनु पर्नेलाई सहायता गर्नुहोस्, सम्हाल्नु पनि होस्, अनि हामीलाई यहाँ पनि जति कामहरू पुरा गर्नुपर्छ आज र भोलिको विशेष सबै कामहरूमा तपाईँको आशिष हो। अब हे प्रभु, हामीलाई एउटा बुहारी लिएर आयौँ, अब घरभित्र उसको आफ्नो जिम्मेवारी पुरा गर्नलाई अब यहाँ तयार छ। हामी उनीहरूलाई यो कामको लागि, सेवाको लागि उनीहरूलाई बल तागतको जरुरी छ, दूत राखिएको छ, दूतले तागत दिन्छ भने दूत परमेश्वरको वचनको वचनलाई देखाउने एउटा साधन हो। यसकारण प्रभु, तपाईँको वचनले नै उनीहरूलाई सहायता गर्नेछ, अनि तपाईँको वचनको दूतले उनीहरूलाई पौष्टिक बनाउनेछ, र अब उसको जिम्मेवारी पुरा गर्नलाई प्रभु उनीहरूले सहायता पाउनेछ। र त्यस पछाडिबाट फेरि पनि अनि हाम्रो बुहारीले आफ्नाहरूलाई तल लिनु गएर ल्याउनु पर्नेछ, र त्यो सबै काम गर्नलाई तपाईँलाई सहायता र गुहार गरिराख्नुहोस्। र त्यस पछाडि हाम्रो चिनाजानीको औपचारिक कामहरू हुन्छ, ती सबमा पनि पहिलेबाट हाम्रो प्रार्थना छ, आफ्नो सहायता र गुहार तपाईँले हामीलाई दिनुहोस्। धन्यवाद प्रार्थना सुन्नुभएको लागि। अब उसको सम्पूर्ण काम सबै तपाईँको हातमा सौँप्दै, तपाईँको साथमा हामीले सबै कुछ गर्न पाऊँ भनेर विन्ती गर्दै यो प्रार्थना र धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा राख्छौँ। मामा माइजूहरूको होला लु है, भान्जीहरू उसलाई पनि खुवाउनु अन्त तैँलाई के हो उनीहरूले भालो आउनुहोस् अरे सुजन छ पनि निस्केको निस्केको छ त आज बिस्तारी बिस्तारी लड्छ दिदी बहिनी कत्रो कुन चाहिँ भा पल्लोमा म जान्छु म पसे छाना बत्ती बालिदिनु न छैन ए छैन होला है अघि मैले बत्ती तेल हेर्नुपर्छ भनेको छैन होइन अलिकति जोड्यो भने भइगयो नि होइन फुक्नु मात्रै हो माइलाले हाल्नु पर्यो एकदम यो कत कडा हुँदैछ यहाँ बेहुला र बेहुलीको यहाँ कडा हुँदैछ है यो नयाँ बुहारीले लो बोले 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 सानो कराई पठाइ न त म पो जाउँ जाउँ भयो ल आज दिन चाहिँ पक्का अब हाम्रो यता बहिनी बुहारी भयो ठुलो बुहारी पुरानो बुहारी ल ल अब अरू भाग चाहिँ भोलि तपाईँहरू सबैलाई ल अहिलेलाई यति नै ठिकै छ
आउँदैछु पकाई तुलाई
ए ल ल बसी गएछ त अम्मम्मम केही हुँदैन अच्छा यिनीहरू यहाँ आइगएछ यहाँ यिनीहरूको जामा कहाँ बाँडेको अरे ओ कहाँ बाँडेको भन् न जामा अरे युट्युबमा हेर ल त किन यहाँ युट्युबमा हेर मिट कसरी छोड्यो फानुस दाजुले बोबा खोई